Everywhere is walking distance if you have the time. अर्थात् यदि तपाईसँग समय छ भने पैदल गन्तव्यका स्थानहरू सबैतिर छन्। अमेरिकी लेखक तथा अभिनेता स्टेफन राइटको यो भनाइ आत्मसात गर्दै आजको हाम्रो पैदल यात्रा इटारीबाट धरानसम्मको रहेको छ। यी भिडियोमा देखिएका साथीहरू बिहानको मर्निङ वाक गर्दै इटारी 7 बजरामा रहेको पुलमा आइपुग्छौँ र त्यहाँ कसरत गर्छौँ। अनौपचारिक रूपमा जोडिएका साथीहरूको यो समूहको नाम द पुलशाला रहेको छ। अविधा अर्थमा पुलमा भेला भई कसरत गर्ने समूहलाई पुलशाला भनिए तापनि लक्षणा र व्यञ्जना अर्थमा मनोरञ्जन र स्वास्थ्यलाई जोड्ने सेतुका रूपमा पुलशाला नामाकरण गरिएको हो। यो ग्रुपका साथीहरू कहिले हाइकिङ, कहिले साइकलिङ र स्वास्थ्यसँग सम्बन्धित विभिन्न कार्यक्रमहरूमा सहभागिता जनाउने गर्दछौँ। आज हामी 18 किलोमिटरको यात्रा तय गर्ने योजनामा रहेका छौँ। बिहान 4:45 बजे हिँडेका हामी कतै विश्राम नगरी निर्धारित 7:30 बजे धरान आइपुग्यौँ। धरानमा रहेको मन्दिर दर्शन गरी खाजा खाएर हामी सार्वजनिक यातायात चढेर पुनः इटारी फर्क्यौँ। नमस्कार